बन्द गरे। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी विविध विषयमा छलफल गर्नेछौँ, विश्लेषण गर्नेछौँ, बहस गर्नेछौँ। तर त्योभन्दा पहिले आज विशेषतः आज प्रणय दिवस, प्रेम गर्नेहरूको दिवस अर्थात् भ्यालेन्टाइन्स डे अर्थात् यो प्रणय दिवसको म सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। विशेष त यतिखेर रङ्गीन दुनियाँ छ, यतिखेर रङ्गीन चङ्गीन आफ्नै किसिमले मनाइरहनु भएको छ भ्यालेन्टाइन स्पेसल यो टाइमलाई। त हामी आजको यो विषयवस्तुमा चाहिँ खास गरी पछिल्लो समयको देशको राजनीतिको बारेमा चर्चा गर्नेछौँ। खास गरी यतिखेर वैदेशिक शक्ति राष्ट्रहरू, खास गरी विदेशी शक्ति राष्ट्रहरूको बढ्दो प्रभाव नेपालमा यो कुनै नयाँ विषय रहेन। नेपालमा सामान्य एउटा विदेशको कर्मचारीले, विदेश सचिव या सचिव स्तरको या तल्लो लेभलको कर्मचारीले पनि अर्थात् रहका सामान्य व्यक्तिले पनि, आइएसआईका सामान्य व्यक्तिले पनि या भनौँ विदेशबाट आएका कुनै पनि आगन्तुक पाहुना भनौँ, उहाँहरूले सहजै हाम्रा भिआइपी या भिभिआइपीहरूको किचन या उहाँहरूको बेडरुमसम्म पनि ढोका खुला भएको हामीले देख्यौँ। लम्पसार परेको हाम्रो देशको राजनीतिमा बेला बखतमा वैदेशिक हस्तक्षेप र प्रभाव त देखिन्थ्यो। यसपटक भने त्यस्तो एउटा विषय बाहिर आयो जुन विषय यतिखेर एकाएक चाहिँ नेपालको राजनीतिमा अब के हुन्छ भन्ने विषय भयो। एकातिर जनयुद्धको दिवस फागुन 1 गते माओवादी अर्थात् माओवादी जनयुद्ध शस्त्र युद्ध हुँदा 2052 सालको दिनलाई लिएर फागुन 1 गते सार्वजनिक विदा जनयुद्ध दिवस। त्यही दिन चाहिँ विदेश सचिव विजयमोहन क्वात्रा नेपाल आउनु र यो सँगसँगै पूर्व राजा ज्ञानेन्द्र शाहले पूर्वको झापा पुल पुगेर खास गरी दुर्गा पर्साईले एउटा अचम्मको यतिखेर गरिदिनु भएको छ। रापरपालाई झापड, रापरपालाई च्यालेन्ज गरिदिनु भएको छ। भलै उहाँहरू अब अहिले त रापरपा हिन्दूवादी रहेन, अब रापरपा अब राजावादी रहेन, ऊ गणतन्त्रवादी बनेको छ। किनभने अब हेर्न बाँकी छ, उसको टेस्ट हेर्न कहिले बाँकी छ भने फागुन 13 गते उसले मनोनयन दर्ता जब राष्ट्रपतिको हुन्छ उसको स्ट्यान्ड क्लियर हुनेछ, गणतन्त्रको पक्षमा या सरकारबाट बाहिर। यो त उसको अग्नि परीक्षा बाँकी छ। र अहिले हेर्ने हो भने पूर्व राजा ज्ञानेन्द्र शाहको राजनीतिक यात्रा सुरु हुनु, धार्मिक यात्राका नाममा राजनीतिक यात्रालाई चाहिँ अब दुर्गा प्रसादले प्रमोट गरेर उहाँलाई सडकमै ल्याउनु या मञ्चमा ल्याउनु, सडक यात्रामा निस्किनु। त अर्कोतिर भने राजनीतिक रूपमा हेर्ने हो भने नेपालको आन्तरिक राजनीतिमा चिनिया प्रभाव, अमेरिकी प्रभाव र इन्डिया त खुल्लमखुल्ला तपाईँ हामीले देखेकै विषय भयो। र विजयमोहन क्वात्राको पनि यसपटकको भेटवार्ता त्यस्तै रह्यो। राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीदेखि लिएर सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर शीर्षस्थ सबै दलका नेताहरूलाई उहाँले भेट्नुभयो। सहजै रूपमा चाहिँ विभिन्न परराष्ट्र मन्त्री, त्यसै गरी चाहिँ उप प्रधानमन्त्री लगायतका कयौँ मन्त्रीहरूलाई उहाँले सहजै भेट्नुभयो। सचिव स्तरीय बैठक भयो। नेपालमा हवाई रुट दिने सवालमा, उसको दुई देशको बीचको सीमा समस्याको विषयमा, एपिजी रिपोर्ट बुझाउने कुरामा अहिले पनि एपिजी रिपोर्ट के गर्ने यो अहिलेसम्म बुझ्न मानेको छैन। हेर्नुहोस्, त्यसै गरी अन्य विषयमा कुरा गर्ने हो भने भारत अहिले पनि नेपालको मामलामा वैदेशिक सहयोग गर्ने मामलामा यसपटक कटौती पनि गरेको छ। भारत चाहन्छ नेपालमा आफू अनुकूलको सरकार बनोस् र भारतको चाहिँ केही दिन पहिले सरकार गठनको समयको ताको समय मलाई याद छ। खास गरी त्यहाँको चाहिँ बिजेपीको प्रवक्ता नेपाल आउनुभयो। उहाँले चाहिँ नेपालको भ्रमण सकेपछि उहाँले एउटा ट्विट गर्नुभएको थियो। त्यो ट्विटमा उहाँले लेख्नु भएको थियो, नेपालमा अब सबै दलहरू मिलेर राष्ट्रिय सहमतिका अनुरूप अगाडि बढ्न आजको आवश्यकता हो। राष्ट्रपतिको चुनाव सङ्घारमै छ, देशमा अस्थिरता छ, आर्थिक सङ्कटको अवस्था देखिँदैछ। त यस्तो परिस्थितिमा राजनीतिक रूपमा हेऱ्यो भने अस्थिरता झन्मचिने देखिन्छ र यस्तो परिस्थितिमा वैदेशिक प्रभाव बढ्ने देखिन्छ। आज मात्रै म देखिरहेको थिएँ कि अमेरिकी उपमन्त्री काठमाडौँमा हुनुहुन्छ र उहाँले सैनिक मुख्यालयमा सैनिकका उच्च अधिकारीले भेटिरहनु भएको छ। विशेषतः नेपालको सुरक्षा क्षेत्र बडो संवेदनशील छ। जब नेपालको सेना कुनै विदेशी शक्ति राष्ट्रको चङ्गुलमा पर्नेछ त्यो दिन नेपालको अस्मिता र नेपालको राष्ट्रियता सिद्धिने छ भनौँ, या नेपाल एउटा डरलाग्दो स्थितिमा पुग्न सक्छ, जर्जर अवस्थामा आउन सक्छ। हेर्नुहोस्, अहिले यहाँ चाहिँ कयौँ नागरिकताको विषयमा बाँकी छ। नागरिकता विधेयक अगाडि बढाउने सवालमा चिनिया शरणार्थीलाई के गर्ने, भुटानी शरणार्थीको सवालमा के गर्ने लगायतका कयौँ समस्या नेपालमा छन्। बेला बखतमा आतङ्ककारीहरूको यहाँ चाहिँ पकड भएको विश्वका कयौँ शक्ति राष्ट्रहरूले निकालेका रिपोर्टहरूमा हामी देख्छौँ कि यहाँ चाहिँ ठुला आतङ्कवादीहरूको ठुलो चलखेलहरू हुने गरेको देखिन्छ। त यस्तोमा अब नेपालमा दलहरू
राष्ट्रिय सहमतिको नाम गरिरहँदा यो अहिलेको विजय मोहन क्वात्राको चाहिँ जुन यात्रा देखियो 2 दिनको, उहाँ स्वदेश त फर्किसक्नु भएको छ, भारत रिटर्न भइसक्नु भएको छ, तर उहाँले गरेको सन्देश वा उहाँले भेटघाटलाई तीव्रता दिनुभयो। एकै दिनमा 2 घण्टामा सबैले नेतालाई भेटेर उहाँले सकिदिनुभयो। त यति सहजै रूपमा हेर्दा उहाँले चीनलाई पनि च्यालेन्ज गर्न खोजेको देखिन्छ, हाम्रो यति सहज एक्सेस छ भनेर। त अर्कोतिर ऊ आफै पनि नेपालको माइक्रो म्यानेजमेन्टमा बेला बखतमा चर्चाको शिखरमा छ, जसका निम्ति हामीले हेरेका छौँ। कयौँ किताबहरू हेर्दा देखिन्छ, हेर्नु ती किताबहरूमा पनि देखिन्छ। प्रयोगशाला भन्ने एउटा किताब छ सुधीर शर्माजीको, त्यो हेर्दा पनि थाहा हुन्छ नेपालमा र भनेको मेजर कीको रूपमा देखिन्छ। र यसबाट बिजेपीको या भनौँ विशेषतः भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश लिएर विदेश सचिव विजय मोहन क्वात्रा भने नेपाल आउनुभयो, उहाँले भेट्नुभयो। यसपछि भने अब हेर्न बाँकी छ राष्ट्रपतिसम्म अहिलेको गठबन्धन। उहाँहरूले भने अनुरूप यो प्रो चाइनिज गठबन्धन बनाइएको छ, जसलाई मेरो शब्दमा भन्ने भने यो देशभक्त वामपन्थी गठबन्धन जस्तो देखिन्छ। पूर्व पञ्चहरू र जहाँ चाहिँ कम्युनिस्टहरू हुन्छन्, यो जहिले पनि देशभक्ति भन्ने, तर यो कम्युनिस्ट गठबन्धन देशभक्त कम्युनिस्ट गठबन्धन भनेको विगतदेखि मैले यो अध्ययन गर्दा देख्छु पनि। तसर्थ अब यहाँबाट वाम लोकतान्त्रिक गठबन्धनतिर मुभ हुने सम्भावना पनि देखिन्छ। यो गठबन्धन ब्रेक होला या यता स्थितिमा राष्ट्रपतिमा प्रचण्डले के गर्नु होला यो हेर्न बाँकी छ। गगन थापाले त खुल्लमखुल्ला बताउनु भएको छ, नेपाली कांग्रेसको महामन्त्रीले फागुन 10 गते अँध्यारोमा होइन उज्यालोमै हामी गठबन्धन तोड्ने हो भनेर उहाँले बताइरहँदा सम्भवतः लाग्छ गठबन्धन ब्रेक होला। यहाँबाट चाहिँ एमाले प्रतिपक्षमा जाने देखिन्छ। हेर्न बाँकी छ यो भारतीय विदेश सचिवको भ्रमणपछि नेपालको पोलिटिकल सिनेरियो र पूर्व राजा ज्ञानेन्द्र शाहको सडक यात्रा सुरु भएसँगै नेपालमा के दुर्गा प्रसाईले ज्ञानेन्द्र शाहलाई रिटर्न ल्याउन सक्छन्, यिनै विषयमा एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। 2078 को अन्त्यतिर आफ्नो कार्यकाल सकिएपछि तत्कालीन बहालवाला प्रधानमन्त्री शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित शीर्षस्थ नेताहरूलाई दूतावास प्राङ्गण लैनचौरमा लाइन लगाउन सफल कूटनीतिज्ञ तत्कालीन नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा विदेश सचिव बनेपछि सोमबार पहिलो पटक नेपाल ओर्लिए। सचिव स्तरीय संयन्त्रको नियमित बैठकका लागि परराष्ट्र सचिव भरतराज पौड्यालको निमन्त्रणामा काठमाडौँ ओर्लिएका क्वात्रा सचिव स्तरीय बैठकमा मात्र सीमित रहेनन्। उच्च स्तरीय भेटघाट उनको प्राथमिकतामा पर्यो। केही घण्टाको सचिव स्तरीय बैठक लगत्तै परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्यालबाट सुरु भएको उनको कूटनीतिक भेटघाट राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित राजनैतिक दलका शीर्ष नेताको ढोका ढोकामा पुगेर भेटवार्ता गरे। मन्त्रीको कोठा कोठा पुगेर भेटवार्ता गरे। तालुकदार मन्त्रालयसँग सम्बद्ध विषयमा छलफल, सहयोग आदान प्रदान बारे छलफल गरे। विकास साझेदारी, आर्थिक सहायता र समग्रमा द्विपक्षीय हितका बारेमा छलफल भएको जनाएको छ। त्यो दुईटा टिम बीच बसेर एक-एकवटा सवालमा कुरा गर्नुभएको छ। त्यो एक-एकवटा सवाल भनेको विकासका विभिन्न पाटाहरूमा, विकासको सम्बन्ध, बायोलेटरल सम्बन्ध, मल्टिलेटरल सम्बन्धमा भएका विभिन्न पाटाहरूमा एक-एकवटा एजेन्डामा मिहिन तरिकाले बसेर कुरा गर्नुभएको छ। त्यसपछि मसँग त कर्टेसी कल हो। दुई मुलुकबीच छलफल भएको योजना र साझेदारी कार्यान्वयनको विस्तारै लेखाजोखा होला, तर तत्काल भने नेतृत्वले देखाएको कूटनीतिक कच्चापनमाथि आलोचना सुरु भइसकेको छ। नेतृत्वले कूटनीतिक मर्यादाको ख्याल नै नगरी भेट दिए, कूटनीतिक मामिलामा अर्को कच्चापन फेरि प्रदर्शन गरे। हाम्रो कूटनीति चाहिँ एक स्टेप तल खसेको छ क्या अहिले। कसरी खसेको छ भने जस्तो प्रोटोकलमा असन्तुलन भयो, उहाँबाट फरेन सेक्रेटरी आउँदाखेरि हाम्रो राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई भेट्ने हैन, परराष्ट्र मन्त्रीसम्मलाई कर्सी कल गर्नु ठिक हो, तर के भने प्रधानमन्त्रीलाई पनि भेट्ने र राष्ट्रपतिजीलाई पनि भेट्ने। हामीले चाहिँ यस्ता मामिलामा चाहिँ धेरै नै संवेदनशील हुनुपर्छ र जो आए पनि एकैचोटि राष्ट्रपति कहाँ लैजाने, प्रधानमन्त्री कहाँ लैजाने त्यस्तो काम गर्नु हुँदैन। जबकि हाम्रो परराष्ट्र मन्त्री त्यहाँ जाँदाखेरि भारतको प्रधानमन्त्रीले त भेट दिनु भएन। दुई मुलुक बीच खुला सिमानाका कारण सम्बन्ध जति विशेष छ, विवादास्पद सीमा विवादका कारण नेपाल भारत सम्बन्ध खस्किँदो क्रममा छ। यस्ता कूटनीतिक भ्रमण, द्विपक्षीय छलफल दुई मुलुक बीचको सम्बन्ध सुधार्न महत्त्वपूर्ण कडी हो। क्वात्राको भ्रमण आर्थिक विकास र सहायताका हिसाबले मात्र नभई बदलिदो भू राजनैतिक प्रभावका बीच नेपाल भारत सम्बन्धको जीवन्तताका हिसाबले पनि अर्थपूर्ण मानिएको थियो।
अर्कोतर्फ गडबडीपूर्ण गठबन्धन र राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा भएको क्वात्राको भ्रमणलाई लिएर अनेकन टीका टिप्पणी जारी छ। मुलुकको आन्तरिक राजनीति र कूटनैतिक क्षेत्रको पछिल्लो अवस्था वैदेशिक उपज भन्दा पनि आन्तरिक राजनीति नै दोषी रहेको जानकारहरूको तर्क छ। विदेश मामिलामा नेतृत्व नै सुध्रिन जरुरी रहेको उनीहरूको सुझाव छ। उनीहरूको प्रिन्सिपल तपाईँले हामीले थाहा छ, जसको प्रिन्सिपलै छैन, इथिक्स नै छैन भने अब त्यस्तो अनसर्टेन फ्याक्टर धेरै ठुलो छ। फेरि र केही कुरा के फ्याक्टर पनि छन्, माने कन्स्ट्यान्ट फ्याक्टर पनि छन्। मतलब विदेशी इन्टरभेन्सन, हाम्रो लम्पसारवाद, हाम्रो कमजोरी है। पर्सनली टु टेल यु फ्रेङ्कली आई हेभ भेरी लो ओपिनियन अफ दिज प्रोफेसनल्स। आई डोन्ट इभन रिगार्ड देम एज जेन्युइन पोलिटिसियन। कुनै पनि पोलिटिसियनले यसरी उसको एउटा मिनिमम एउटा माथि र तलको एउटा हुन्छ कि धरातल हुन्छ क्या, योभन्दा तलमा जान्न, योभन्दा माथि जान सक्दिनँ भने उसले राख्छ। तर हामी का त्यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विश्वासपात्र कुशल कूटनीतिज्ञ क्वात्राको भ्रमणले कूटनीतिक क्षेत्र केही तरङ्गित पक्कै भएको छ। बढ्दो भूराजनैतिक प्रभाव, नेपाल मामिलामा शक्ति राष्ट्र अमेरिका र उत्तरको छिमेकी चीनको बढ्दो चासोका बीच यी दुवै मुलुकको कूटनीतिक अनुभव भएका क्वात्राको काठमाडौँ यात्रा औपचारिकता मात्र हो या अरू कुनै रणनीतिक चाल भन्ने चासो पनि जनमानसमा छ। नेपाल भारत बीचको सीमा विवादलाई बाइपास गर्दै अन्य विषयमा केन्द्रित हुनुले भने उनको भ्रमण आलोचनामा छ। यो हो टेलिभिजन। दर्शकबिन, नेपाल अस्थिरताको भुमरीमा छ। हेर्नुहोस्, नेपालमा जति धमिलो पानी रहन्छ त्यति सहज हुन्छ माछा मार्नका निम्ति। त यस्तै परिस्थिति नेपालको राजनीतिमा एउटा फोहोरी अहिले राजनीतिका निम्ति पानी बनेको छ, जहाँ चाहिँ माछा मार्न विदेशी शक्ति राष्ट्रहरूका निम्ति बडो मजाको बनेको छ। हेर्नुहोस्, किनभने यहाँ प्लेग्राउन्ड जस्तो बनेको छ, जसले जतिखेर खेल्दा पनि हुन्छ। अब यहाँबाट हेर्न बाँकी छ। हेर्नुहोस्, नेपालमा दुईटा परिस्थिति आउन सक्छ। एउटा राष्ट्रपतिलाई लिएर इन्डिया आफ्नो फेभरको मान्छे सम्भवतः लागोस् भन्नेमा उहाँहरू हुनुहुन्छ होला। यो भेटघाटले त्यही देखिन्छ। वर्तमान गठबन्धनलाई कन्टिन्युटी गर्ने कि नगर्ने यो भेटघाटले पनि धेरै अर्थ राख्ला। विदेशको खास गरी भारतको चाहिँ प्रधानमन्त्रीको म्यासेज पनि के आयो त्यो हेर्न बाँकी छ। प्रधानमन्त्री प्रचण्डको अडान अब यहाँबाट युटर्न हुन्छ या कङ्ग्रेसतिर मुभ हुन्छ त्यो हेर्न बाँकी। किनभने कङ्ग्रेस र माओवादी या सम्मिलित एउटा पूर्व गठबन्धन फर्किने सम्भावना पनि यो भ्रमणपछि एउटा परिस्थितिमा पुग्न सक्ने आकलन र अड्कलबाजी भएको छ। र यस्तो परिस्थिति भयो भने एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा भने किक आउट हुनेछन्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते, हजुरलाई पनि। ल, भारतीय विदेश सचिव विजय मोहन क्वात्राको चाहिँ नेपाल भ्रमण सकिएको छ। उहाँले यति सहजै सबैलाई भेटेर जानुभयो। यसपछि अब नेपालको समीकरण के होला, राष्ट्रपतिमा के होला? अब पूर्व राजा सलबलाउनु भयो, गणतन्त्र धरापमा पर्ने भन्नेहरू धेरै छन्, अब भन्नेहरू पनि छन्। यहाँ हेर्नुहोस्, मसानमा पुगेको चाहिँ राज संस्था आउन सक्दैन। तपाईँ के भन्नुहुन्छ प्लिज? अब यसमा यस्तो छ, हामीले प्रश्न निहालिराखेका छौँ। अमेरिकाले दिन पछि पालै पिलो आएर नेपाललाई दबाब दिने, एमसिसी एसपिपी पास गर भनेर दबाब दिँदैछन् यिनीहरूको स्वार्थ पुरा गर्नका लागि। अनि इन्डियाले अब तारको तार दबाब दिँदैछ। किन दिँदैछ भन्दा नागरिकता विवेक पास गर्नु छ उसलाई। उसले खोला नाला सिमाना मिचेर त खाइसकिहाल्यो, अब नागरिकता विवेक पास गर्नलाई दबाब दिँदैछ। अनि यता चाहिँ प्रचण्डलाई फुटाएर फेरि शेरबहादुरसँग जोडाउने, त्यहाँ चाहिँ उसको गठबन्धन बनाइदिएपछि राष्ट्रपति पनि काङ्ग्रेसको बनाएपछि यिनीहरूलाई इजी भयो। जे गरे पनि यी त अब विदेशीबाट परिचालित व्यक्तिहरू हुन्। नेपालका नेतै भन्दिनँ म, मेरो देशमा मेरो नेतै छैन। त्यसले गर्दा यी विदेशीबाट परिचालित हुन्। अब यो देश गुमाउने कि बचाउने? अब नम्बर 1 मा 3 करोड नेपाली जनतालाई मैले सोध्न चाहन्छु, नेपाल गुमाउने भयो भने अब हामी चुपचाप बसौँ, हात बाँधेर, मुखमा पनि पट्टी लाएर बसौँ? होइन, नेपाल बचाउने हो भने अब राजा सहितको सेना आउनुपर्छ। त्यो नआए यो देश रहँदैन र बाँच्दैन। हामी चाहिँ विदेशीको दासी भविष्यमा 100% पर्नेछौँ। यो नोट गर्नु होला तपाईँले। यो कुनै दिन यो कुरा आउँछ। किन हस्तक्षेप गर्दैछ त्यो सेना? अहिले संसारभरि शान्ति सुरक्षा दिएर हिँडेको नेपालको सेनालाई अहिले विदेशीले हस्तक्षेप गरेर
दुनियाँ दिवाना गरेर आश्वासन दिएर यी माथिल्लो लेभलका सेना पुलिसहरू किन यिनीहरूप्रति एउटा कुरा के नेत्रजी, एउटा भारतको विदेश सचिव भनेको सामान्य कर्मचारी हो। हेर्नुहोस्, कुनै ठुलो भिआइपी उहाँ ठुला मन्त्री होइन, तर नेपालका प्रधानमन्त्री पूर्व प्रधानमन्त्री गयो भने त्यहाँ भेटघाट पाउनुहुन्न। तर उहाँ एउटा सचिव, एउटा कर्मचारीले यति सहजै राष्ट्रपति प्रधानमन्त्री एकै दिनमा सब उथलपुथल गरिदिनुहुन्छ। ल हेर्नुहोस्, यो यस्तो यिनीहरू तपाईँ नयाँ दिल्लीबाट परिचालित हुने त नेपालका नेता भने नेता के भन्नु, नेपालका व्यक्तिहरू होइन। यिनीहरू त त्यहाँका ती कर्मचारी भन्दा पनि तल्लो लेभलका मान्छे हुन्। यिनीहरूलाई गुप्तचरले भेट्छ घर घरमा। एउटा कर्मचारी साधारण पिउन त्यहाँको त पिउनले भेट्छ घर घरमा। अनि अब कति चाहिँ अनि यिनीहरूको हैसियत के क्या? अहिलेसम्म राजा हुँदा हाम्रो सान मान संसारले नेपाल भनेपछि कत्रो हाम्रो शान थियो। सानो देश, एउटा टापु भए पनि कति शान थियो। अहिले तपाईँ जानुहोस् इन्डियामा, ऊ त्यहाँ बिहारीमा एउटा बिहारीले पनि तपाईँलाई हेप्छ क्या। यी त यीभन्दा घटिया नेपालका यी व्यक्तिभन्दा घटिया संसारमा मान्छे छैन, संसारमा छैन। मैले संसारभरिको निहालिरहेको छु, हेरिरहेको छु। तर यो देश यिनीहरूको हातमा गयो भने देश रहँदैन र हामीले भविष्यमा युक्रेनको नीति चाहिँ भोग्नै पर्छ। यो दुई मात्रै छैन। यसबाट जोगिने र शान्तिले बस्ने इच्छा हो भने जनताले अब यिनीहरूलाई फाल्नुपर्छ, आधी बेरी ल्याउनुपर्छ। नो क्वेसन नो अब मेरो एउटा महत्त्वपूर्ण प्रश्न अन्त्यमा, जस्तो अहिले यो भेटवार्ता चलिरहेको छ, देशमा अलि अस्थिरता जस्तो छ, दलहरूप्रति जनताको वितृष्णा छ। पूर्व राजा ज्ञानेन्द्र शाहले यतिखेर पूर्व राप्रपा पूर्व पञ्चहरूलाई छोडेर एउटा गणतन्त्रवादी, एउटा भनौँ न एमालेको नेतालाई समातेर उहाँ हिँडिरहनु भएको छ। के लाग्छ, दुर्गा परसाईले अब राज संस्था फर्काउँछु भनेर हिँडिरहनु भएको छ। अब राजेन्द्र लिङ्गदेनहरू त सत्तामा लिप्त भइसक्नुभयो, उहाँहरूको कुरै नगरौँ। राजेन्द्र के अरे तपाईँको दुर्गा परसाईको बारेमा के भन्नुहुन्छ? उहाँले राजालाई लिएर एक ठाउँमा उभाइदिनु होला। हेर्नुहोस्, मैले यति भन्छु, अब यहाँ दुई किता हुन्छ, राष्ट्र चाहने, राष्ट्र नचाहने। राष्ट्र नचाहनेहरू अब एक किता हुन्छ, राष्ट्र चाहनेहरू एक किता हुन्छ। चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, यो मातृभूमिलाई चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेर यत्रो टुक्रा जग्गा जोडेर यत्रो विशाल नेपाल संसारमा चिनाइदिएको थियो। यो नेपाल जस्तो देश संसारमा म देख्दिनँ। यो देशलाई जोगाउने हो भने अब एक ठाउँमा आउनुपर्छ। चाहे तपाईँ आओस्, चाहे दुर्गा आओस्, जोसुकै आओस्। तर राजेन्द्र लिङ्गदेन भन्दा त तागत त बढी त दुर्गा परसाईमा रहेछ क्या। अहिले मैले जज गरिरहेको भनेको राजेन्द्र लिङ्गदेन भन्दा बढी विश्वासिलो राजाको कोही मान्छे हो यो देशमा भने दुर्गा परसाई हो अहिलेको अवस्थामा। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। आजको यो विशेष हामी प्रसङ्गमा कुराकानी गर्दैछौँ। पछिल्लो समय देशको राजनीति अस्थिरता छ, सरकार एउटा बनेको छ। यो सरकारका केही घटक दलहरूमा पनि सत्ता गठबन्धनको केही घटक दलहरू जो हुनुहुन्छ उहाँहरूमा असन्तुष्टि छ सरकारलाई लिएर। राष्ट्रिय स्वतन्त्र पार्टीलाई लग्ने कि नलग्ने, राष्ट्रपतिको चुनावसम्म पर्खर हेरेको अवस्थामा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। कुनै पनि हालतमा राष्ट्रिय सहमति हुनुपर्ने अडानमा माओवादी केन्द्र छ। माओवादी केन्द्रको यो अडानले कङ्ग्रेसलाई सहज बनेको छ र कङ्ग्रेसको महामन्त्री गगन थापा भन्नुहुन्छ खुल्लम खुल्ला फागुन 10 गते हामी 11 महिना उज्यालोमा गएर गठबन्धन तोड्ने हो। किनभने एमालेको अध्यक्ष ओलीले आज बताउनु भएको छ, केपी शर्मा ओलीले कङ्ग्रेसको गठबन्धन तोड्नु नै हाम्रो सफलता हो। यहाँ तोड्ने र फोड्ने भएकोहरू त कसलाई के यहाँ देश बनाउनु कसैलाई छ र भनेको छैन नि। तोड्ने फोड्ने राज गर, फुटाउ राज गर, फुटाउ राज गर, यही हो आजसम्मको राजनीति। हुन्छ पनि यही। जस्तो आजको अन्यासोबीको महाधिवेशनमा उहाँले बोलेको मैले सम्बोधन सुने हेरेँ। उहाँले केपी शर्मा ओलीले भन्नुभयो 5 दलीय गठबन्धन कङ्ग्रेसको गठबन्धन तोड्ने एउटा उद्देश्य थियो, त्यो उद्देश्य हामीले पुरा गर्यौँ। अर्थात् हाम्रो सफलता, एमालेको सफलता भनेको गठबन्धन तोड्नु। अब कङ्ग्रेसको ध्यान के छ? एमाले गठबन्धन तोड्ने। वास्तवमा यस्तो देखिएको छ, हेर्नुहोस्, भारतीय विदेश सचिव बडो सहजै रूपमा देशका उच्च पदस्थ भिआइपीहरू, भिभिआइपीहरू, देशका राष्ट्र प्रमुखहरू, राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीहरूलाई सहजै चुटकीभरमा भेट्न सक्ने हाम्रो देशको कूटनीति छ। हेर्नुहोस्, अनि यो देशमा हामी चाहिँ भन्छौँ यो देशको स्वाधीनता छ, हामीसँग राष्ट्रियता छ, सब फजुलका कुराहरू गर्नु बेकार छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर नमस्ते। नमस्ते, कहाँबाट को बोल्नुभयो? म झापाबाट पारस ढुङ्गाना सर।
ल झापाबाट पूर्व राजाको उदय भएको छ हेर्नुहोस्, सर्वसाधारणको रूपमा उहाँ सडकमा निस्किनु भएको छ, राजनीतिक यात्राको रूपमा दुर्गा प्रसाईले गर्नुभयो, राजेन्द्र लिङ्गदेनहरू त सत्तामा लिप्त हुनुभयो। अहिले भारतीय विदेश सचिव विजय मोहन क्वात्रा चाहिँ नेपालको भ्रमण सकेर स्वदेश फर्किसक्नु भएको छ। नेपालमा अब के हुन्छ लाग्छ तपाईँलाई, के होला जस्तो तपाईँको अनुमान छ? सर अब यो विषयमा नि सर अब यो कस्तो छ भने नि हाम्रो देशका जति पनि नेता भनाउँदाहरू छन् नि सर सबै विदेशीको इसारामा विदेशीको गुलाम भयो क्या सर। हजुर, यो हाम्रो नेपाली नै हामी नै अभागी भयौँ के सबैभन्दा। अब हामी नेपालीले हामीले हाम्रो हात काटेर उनीहरूलाई पुर्याइदिउँ ठाउँमा होइन, आज उनीहरूले नै हाम्रो अस्तित्व मेटाइदिन लागेका छन् क्या सर, बुझ्नुभयो त? अब आज हिजो दुर्गा प्रसादजी हिजो यही विषयमा हाम्रो लिङ्गदेनजी अगाडि बढ्नु भएको थियो, उहाँ ठाउँमा पुग्नुभयो, उहाँले बिर्सिनु भयो क्या त्यो कुरालाई। उहाँ त जनयुद्ध दिवस मनाउन थाल्नु भएको देख्नु भएन? उहाँ गएर लङ्गौटी हुनुभयो कि हो त। आज 17,000 मार्नेको चाहिँ लङ्गौटी हुनुभयो क्या सर, होइन? सत्य र यथार्थ कुरो बोल्नुपर्छ क्या हामीले। होइन, मैले त भनिसकेको छु, मैले बारम्बार भनिरहेको थिएँ, तपाईँहरू कति मेरा कुराहरू हेर्नु भएको छ। राजेन्द्र लिङ्गदेन र रवि लामिछानेको मुकुट खुल्दै जानेछ। रविजीको बारेमा त अब देखिसक्यो, उहाँ अब फेरि चुनाव जितेर, राजेन्द्र पनि गणतन्त्रवादी हो भन्ने मान्छे म यो हेर्नु होला, उहाँ गणतन्त्रवादी हो भन्ने भन्नुभएको छ। म त यो प्राय यो टिभी र राजेन्द्र लिङ्गदेनको मुकुट बिस्तारै खुल्दै जानेछ भन्ने व्यक्ति मै होला यो मिडियामा। सायद राजेन्द्र लिङ्गदेनले गलत तरिकाले जनतालाई भ्रम फालेका छन् भन्ने व्यक्ति म हो, र आज देख्दैछु उहाँ जनयुद्ध दिवस मनाउन थाल्नु भएको छ भनेपछि बुझ्न सक्नुहुन्छ उहाँलाई राजाले छोड्नुभयो। हेर्नुहोस् अब होइन उहाँलाई नि सर सुन्नु न, उहाँले जसरी कसम खाएर जनतालाई ढाँटेर जानु भएको छ नि, आमाको रगत खाए बराबर हो भन्नुभएको छ, तर त्यसरी नै रगत छाड्नुपर्छ क्या सर। जसले जुन विषयमा कसम खान्छ नि त्यो विषय उहाँले छाड्नुपर्छ सर। उहाँले आज गएर यो के भन्छ प्रधानमन्त्रीजीको हाम्रो पुष्पकमलजीको चाहिँ लङ्गौटी हुनुभयो नि त उहाँ गएर, हो कि होइन भन्नु? अब एउटा कुरा सर, यो अहिले भारतीय विदेश सचिवको भ्रमण यति कूटनीति मर्यादाभन्दा बाहिर छ। भारतलाई अमेरिकालाई चाइनालाई हामीले यस्तो उस्तो भन्नुभन्दा सबैभन्दा बेटर कुरो के हुन्छ भने सर हामी नै खराब छौँ क्या सर। जस्तै मैले उदाहरण दिन्छु है हजुरलाई, हजुरको मेरो छेउमा घर छ, हजुरले बिल्डिङ बनाउनु 10 तले बिल्डिङ बनाउनु अनि हजुरको विरुद्ध मेरो छोराछोरी लडाउनु राम्रो हुन्छ र मैले पनि गर्न सक्नु पर्यो नि त सर, मैले पनि त केही गर्न सक्नु पर्यो। अनि हामी भारतको विरुद्ध कुनीको आयो, कुनी हाम्रै गए गुज्रेका छन्, हाम्रै नेताहरू सबै गएर के भन्छ कचडामा डुबेका छन्, गुको खाडीमा डुबेका छन् भने अब हामीले अर्कालाई किन दोष लाउने सर? त्यो फात्रालाई अमेरिकाबाट आउनेलाई किन दोष लाउने? दह्रो बाँध्नु पर्यो नि त, आफ्नो थैली दह्रो बाँध्नु परेन। यहाँलाई म धन्यवाद दिन चाहन्छु, बहुत महत्त्वपूर्ण विचार राख्नुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा हो नै यही, रियालिटी भनेकै यही हो। हामी जब आफ्नो आङमा चाहिँ हामी भैँसी हिँडेको देख्दैनौँ अनि अर्काको जुम्रो चाहिँ खोज्न थाल्छौँ। म एउटा बताउन चाहन्छु, यो देशमा म फेरि कुनै राजावादी होइन, मैले बारम्बार व्यवस्थाको पक्षपाती हो भनेको छु, तर यो देशमा 46 सालपछि यता जति भए यो देशमा राजनीति गर्दा हामीले राजालाई दोष दियौँ। राजाले महेन्द्रदेखि वीरेन्द्र हुँदै ज्ञानेन्द्रको त धेरै लामो समय रहेन उहाँको, तर महेन्द्र जस्तो दूरदर्शी यो देशको भिजनरी नेता इतिहासमै देखिन्थेन। हेर्नुहोस्, त्यसपछि गएर वीरेन्द्र, अहिले आएर चाहिँ ज्ञानेन्द्रको पनि चर्चा हुन्छ। तर नेताहरूले यो 30 वर्षमा यो देशलाई स्विजरल्यान्ड, सिङ्गापुर या भनौँ हामी चाहिँ भनौँ एउटा समृद्ध कुनै भनौँ न हामी फरेन कन्ट्री जस्तो या युरोपियन कन्ट्री जस्तो उहाँहरूले डेनमार्क भन्नुभयो या भनौँ कुनै स्विडेन भन्नुभयो या कुनै भनौँ न अन्य देश जस्तो उहाँहरूले सपना देख्नुभयो, देखाउनुभयो, हुन्थ्यो पनि। तर उहाँहरू के खेलमा लाग्नुभयो हेर्नुहोस् त, विदेशीको अगाडि लम्पसार पर्ने, कसले चाहिँ उचालेर कुर्सीमा पुर्याइदिन्छ, म मन्त्री बन्ने कि नबन्ने, म प्रधानमन्त्री बन्न पाए हुन्थ्यो होइन, गएर दिल्लीमा पुग्ने, भेटवार्ता गर्ने, लम्पसार हुने। अनि यो किसिमको राजनीतिले देशका नेताहरू अहिले आलोचित बने। भले यो भनिरहँदा दलीय व्यवस्था, जनताको आवाज जसरी आयो, यो लोकतन्त्रको अभ्यास हो। त्यो लोकतन्त्रको जनताले अभ्यास गरिरहँदा आज पूर्व राजा ज्ञानेन्द्र शाह कति इजिली चाहिँ जनताको बिचमा जान सके। तर केही दिन पहिले राष्ट्रपति सम्माननीय राष्ट्रपतिको यात्रा हेर्दा कति आलोचना भयो। यही नै थाहा हुन्छ, हेर्नुहोस् हामी ग्राउन्ड रियालिटीभन्दा बाहिर किन गइरहेका छौँ? लोकतन्त्र गणतन्त्र जनतामुखी हुने कि अनि फरक फरक किसिमले बन्ने त, त्यो हुँदा चाहिँ आज आलोचना भयो। हेर्नुहोस्, लोकतन्त्रको यो भनौँ न 46 सालपछि यतिको झन्डै 32 वर्षमा यो देशलाई कसैले बिगारेको भने यो देशका नेताहरूले भन्ने आरोप लाग्दै आएको छ। नेता सुध्रे देश बन्छ, हेर्नु नेता बिग्रियो भने देश चाहिँ बर्बाद हुनेवाला छ। हेर्नु होला, आर्थिक सङ्कट आउँदैछ, चाँडै देश श्रीलङ्का नबल्न भन्न सकिन्न। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो
हेलो नमस्ते, नमस्ते, कहाँबाट को बोल्नुभयो? म कैलालीबाट केपी चौधरी बोलेँ। ल केपीजी, अब तपाईँले देखिरहनु भएको छ राजनीतिक घटनाक्रम। अब राजावादीहरू त जनयुद्ध दिवस मनाउन थालिहाले, तर कम्युनिस्ट नेता भने यतिखेर राजालाई लिएर हिँडिरहनु भएको छ दुर्गा परसाई। अर्कोतिर भारतीय विदेश सचिव भनौँ न विजय मोहन कोत्राको चाहिँ नेपाल भ्रमण भयो। अब राष्ट्रपतिको चुनाव सङ्घारमा छ। यो गठबन्धनबाट अर्को गठबन्धन बन्ने सम्भावना के छ? विदेशी शक्ति राष्ट्रहरूको चलखेललाई कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ प्लिज? अब यसको एउटा दुर्गा परसाईको विषय आयो, एउटा के अरे भारतीय भूतहरूको कुरो आयो। यो भारतीय राजदूत होइन कि यो भारतीय भूतहरू हुन् है। यो भारतीय भूतहरूले तपाईँको बेला बेलामा कमजोर राष्ट्रहरूमाथि चाहिँ आफू हावी हुन खोज्छन् कि यो भारतीय शासकहरू, भारतीय सामन्तीहरू र भारतीय अपराधीहरू यो जहिले पनि तपाईँको के गर्छ भन्नुहुन्छ भने आफूभन्दा कमजोर मुलुकहरूप्रति हावी हुने र उमाथि राज गर्न चाहना राख्छन्। तर कहिलेकाहीँ के हुन्छ भने त्यसको विपरीत पनि हुन सक्छन्। त्यो भारतीयहरूले बुझिराख्नुपर्छ। भारतको शासकहरूले राम्रो तरिकाले थाहा पाइराख्नुपर्छ। यसमा कहिलेकाहीँ बाई मिस्टेक हुन सक्छन्, गाडी दुर्घटना सक्छन्। त्यसले गर्दा मलाई लाग्छ भारतीय शासकहरू तपाईँको मिडिया मार्फत मैले यो बोलिराख्दा यिनीहरू चनाखो चाहिँ हुनुपर्छ। होइन भनेपछि कहिले न कुनै ठुलो मूल्य चुकाउनु पर्ने परिस्थिति आउँछ। एउटा कुरो, अब देशभित्रको शासक एउटा दुर्गा परसाई हो। मैले देशभित्रको शासक दुर्गा परसाई किन भनेर भनेपछि दुर्गा परसाईको इतिहासलाई र प्रशासनले र यो तपाईँको मिडियाहरूले दुर्गा परसाई जसरी जुन प्रकारको तपाईँको छत्ता छुल्ला ढङ्गको छाडा शब्दहरू नेकपा एमालेलाई को अध्यक्ष के अरे केपी शर्मा ओलीलाई पनि फेल गर्ने तरिकाको शब्दहरू प्रयोग गरेर र हिँडिरहेको अवस्था जुन छ, यो के अरे अहिले कमजोर भएको र राज्यमा तपाईँको एउटा विकृति भएकै कारणले दुर्गा परसाई आज चाहिँ बोलिरहेको छ। दुर्गा परसाई आफैमा तपाईँको बोलेको होइन, दुर्गा परसाईको पछाडि अरू पनि बुझ्छन्। यसले गर्दा अब गणतन्त्रवादी र राजावादीहरूको बिचको जुन तपाईँले कुरा उठाउनु 15-16 वर्ष तपाईँ एक्चुअली याद गर्नु होला केपीजी, 15-16 वर्ष साइलेन्ट अवस्थामा राजा बस्नुभयो। तर अहिले आएर उहाँ बाहिर आउनु, यसका पछाडि एउटा तीरले दुईटा शिकार गर्ने दाउपेजमा कोही राष्ट्र हुन सक्छ। म नाम लिन चाहन्न, त्यो देखिने सम्भावना लाग्छ लाग्दैन तपाईँलाई? मैले तपाईँलाई एक शब्दमा भन्ने हो भनेपछि तपाईँको जुन तपाईँले बोलिराख्नु भएछ, जुन तपाईँले बुझ्नु भएछ, यो शब्दलाई एकदम मसिनो ढङ्गले हेर्नु भनेपछि यो पहिलो वस्त्र लगाउँदैन पुजारी हुन्छ भनेर कसैले बुझ्छ, कालो वस्त्र लाउँदैमा तपाईँको अघोरी हुन्छ भनेर बुझ्छ भनेपछि त्यो बुझाइ कहीँ न कहीँ गलत हुन सक्छन् है। यो मुलुकमा तपाईँको जुन तपाईँको गणतन्त्रवादीहरू भनेर तपाईँको यो के अरे हाइक बुझी गरेर हिँडेको छ नि, यी सबै तपाईँको अधिकांश तपाईँको अपराधिक गतिविधिमा संलग्न भएका व्यक्तिहरू यसमा तपाईँको जोडिएको छ। त्यसले गर्दा राज्य यसमा तपाईँको तनाखो हुनु जरुरी छ र राज्य तनाखो भएन भने मुलुकलाई क्षति हुने जरुरी। थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु केपीजी, धेरै धेरै धन्यवाद छ। अन्तिम कल लिनेछु, तपाईँहरूले टेलिफोन गर्न सक्नुहुनेछ, स्टुडियोको नम्बर टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ। अन्तिम कल लिनेछु, खास गरी यतिखेर दुईटा घटनाक्रमले देशको राजनीति कतातिर जान्छ भन्ने। एकै दिन जनयुद्ध दिवस प्रचण्डले आफू सरकारमा जानुभयो, उहाँले चाहिँ जनयुद्ध दिवस मनाउनु भयो। झन्डै अहिलेसम्म भनौँ करिब 25-26 वर्षपछि उहाँले यो डिसिजन गर्नुभयो। भलै योभन्दा पहिले पनि उहाँ 65मा पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसपछि पनि रहनुभयो, तर अहिले आएर उहाँले गर्नुभयो यो डिसिजन। अर्कोतिर चाहिँ भारतीय विदेश सचिवको नेपाल भ्रमण र यो बिचमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ नागरिक तहमा गएर राजनीतिक यात्रा सुरु गर्नु, यो बडो महत्त्वपूर्ण छ। हेर्नुहोस्, यसका पछाडि राजा झन्डै 15 वर्ष साइलेन्ट अवस्थामा रहनुभयो 2065 पछि, तर एकाएक सडकमा निस्किनुले यसले ठुलो अर्थ राख्छ। हेर्नुहोस्, यसका पछाडि मैले बारम्बार भनेको छु, एउटा तीरले दुईटा शिकार गर्ने हो। हेर्नुहोस्, कुरो बुझ्नु भएको छ। र मलाई एउटा कुरा जल्दी याद आउँछ, चित्रबहादुर केसीले भनेको
चित्रबहादुर केसीले भन्नुभएको छ यो देशको व्यवस्था कसैले फाल्छ भने गणतन्त्रका नायकहरूले नै फाल्छ भनेको कुरा याद आउँछ मलाई। हेर्नुहोस्, यो भनिरहँदा यस्तो नहोला भन्न सकिँदैन, किनभने आफू सिद्धेपछि कहिलेकाहीँ भनिन्छ आफू नभए फलानु राजा, त्यस्तै हो। हेर्नुहोस्, यहाँ त जे पनि सम्भव छ। अन्तिम कार्यकालमा शीर्षस्थ नेताहरू हुनुहुन्छ, लगेर बुझाउन बेर छैन। हेर्नु होला, कोही हुनुहुन्छ आजको निम्ति अन्तिम कलर, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। कहाँबाट को बोल्नुभयो म्याडम? हो हजुर, म झापाबाट। ए हजुर म्याडम नमस्ते, यहाँलाई स्वागत छ। अब आजको विषयवस्तुमाथि यहाँले विचार राख्नुहोस्। दुर्गा परसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई बोकेर हिँडिरहनु भएको छ। राजावादी भन्नेहरू चाहिँ सरकारमा हुनुहुन्छ, उहाँहरू जनयुद्ध दिवस मनाइरहनु भएको छ। अर्कोतिर यो देशको अस्थिर राजनीतिमा भारतीय विदेश सचिवले खुल्लम खुल्ला देशका भिआइपीहरूलाई भेटेर जानुभयो। तपाईँ के भन्नुहुन्छ प्लिज? हजुर हेलो। हजुर हजुर भन्नुहोस्, यहाँले विचार राख्नुहोस्। मैले दुर्गा परसाईको बारेमा कुरा उठाउन चाहेँ। हजुर म झापाबाट। हजुर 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 म्याडम भन्नुहोस्, यहाँले भन्नुहोस्, आफ्नो विचार राख्नुहोस्। यो देशको राजनीतिको बारेमा अहिले देखिएको पूर्व राजाहरू फर्किने सम्भावना छ या छैन? देशको अवस्था के होला? अब कतातिर जाला? विदेशी शक्ति राष्ट्रहरूको प्रभाव बढ्दो छ, के भन्नुहुन्छ प्लिज? म चाहिँ एउटा देशको बारेमा चिन्तन गर्ने महिला हुँ। जुन दुर्गा परसाईले जुन राजाको मुद्दा उठाइराख्नु भएको छ, यसमा दुर्गा परसाईले भन्दा पनि ज्ञानेन्द्र सरकार चाहिँ सचेत हुनुपर्छ होला जस्तो मलाई लाग्छ। हजुर अरू भयो विचार सक्यो तपाईँको? अरू नबोल्ने? हजुर, किनभनेदेखि कहिले पनि एउटा तपाईँको देश नेपाल आमाको एउटा छोरोले, नेपाल आमाको छोरीले कहिले पनि देशमाथि घातक गर्नु हुँदैन र धर्मलाई सचेत गर्नुपर्छ भन्ने मलाई लाग्छ। भने दुर्गा परसाईको इन्टरभ्यू मैले हेरिरहेको थिएँ, किनभने उहाँले के भन्नुभएको थियो भने म भगवती कालीको नवदुर्गाको भक्त हुँ भन्नुभएको थियो। उहाँले नवदुर्गाको भक्त हो भनेदेखि उहाँले प्रचण्डसँग मिलेर, बाबुरामसँग मिलेर नाङगढी किन बेच्नुभयो? मेरो प्रश्न यहाँ छ उहाँले। सही कुरा भन्नुभयो यहाँले। म धन्यवाद दिन चाहन्छु म्याडम, यहाँलाई थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले फोन गर्नुभयो, धन्यवाद दिन चाहन्छु। यो देशमा जे पनि हुनसक्छ, नक्कली मुकुट लगाएकाहरूबाट सावधान रहनु होला। सबै सामान, सबै 24 क्यारेट पहेँलो देखिनेहरू सुन हुँदैन। हेर्नुहोस्, कहिलेकाहीँ जनतालाई छारो हालिदिने, भ्रम पारिदिनेहरू हुन्छन्। ती भनेका ढोंगीहरू, जोगीहरू हुन्। ती जोगीको पछि लाग्नुभयो भने यो देशलाई चाँडै उहाँहरूले उपनिवेशिक बनाउन बेर छैन। तसर्थ आज राष्ट्रियता बचाउनु पर्नेछ। यो देशको स्वाधीनता र यो देशको स्वाभिमान बचाउनु छ भने एकपटक ठन्डा दिमागले सोच्नुहोस्, यो देशका नेताहरूले यो देशमा 32 वर्षमा के गरे? के साँच्चीकै यी देशप्रति इमान्दार छन् या छैनन्? कसैले एक तीरले दुईटा शिकार गर्न खोज्दैछ। यो भए पनि ठिक, त्यो भए पनि ठिक। त्यो मामलामा चाहिँ व्यवस्था पल्टियो कसैका कारणले भने त्यो भनेको गणतन्त्रवादीहरूका कारणले पल्टिनेछ। कार्यक्रममा आज यही बिटमा छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।